channel press the bell icon and हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँलाई हाम्रो च्यानल नेपाल इन्टरनेस लोकसेवा सोल्युसनमा आजको भिडियोमा लोकसेवा आयोगको दुई हजार सतहत्तर साल दस महिना चौबिस गतिको कि से किएको चाहिँ फुल्ली करेक्टेड सेट लिएर उपस्थित भएको छु र यसमा तपाईँहरूको सबै कन्फ्युजन दूर हुन्छ र कहाँबाट कति चाहिँ मार्क ल्याउँदाखेरि कतिवटा क्वेसन ठिक गर्दाखेरि नाम निस्किन्छ त्यो पनि भिडियोको लास्टसम्म हेर्नुहोला त्यो पनि भन्ने छु तपाईँहरूको लागि यो एउटा फुल्ली रिभाइज क्विक रिभिजनको लागि लागि चाहिँ लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको लागि पनि एउटा क्विक रिभिजन जस्तो सेट हुनेछ र कहाँ कति मार्क ल्याउँदा नाम निस्किनेछ त्यो पनि म भन्नेछु त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला ल ला जाउँ आजको विषयवस्तुतिर आजको विषयवस्तुको पहिलो नम्बर क्वेसनमा के रहेको छ पहिलो नम्बर क्वेसनमा रहेको छ द फन्डामेन्टल प्रिन्सिपल अफ सर्भिङ इज टु वर्क फ्रम द यसको चाहिँ धेरै नै सजिलो यो क्वेसन आउट नै क्वेसन हो सबै इक्जाममा सोध्ने गर्छ होल टु पार्ट यसको चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर दुईमा के छ इफ द स्मलेस्ट डिभिजन अफ अ भर्नियर इज लोङ्गर देन द स्मलेस्ट डिभिजन अफ इट्स प्राइमरी स्केल हुँदाखेरि यसको चाहिँ सही उत्तर हुन्छ दुई सी रेट्रो ग्रेट भर्नियर र यही लङ्गरको ठाउँमा सल्टर हुँदाखेरि तपाईँको डाइरेक्ट भर्नियर सही उत्तर हुन्थ्यो अब क्वेसन नम्बर तिनमा के छ द ओरिजेन्टल एंगल बिट्विन द टू एन्ड मैग्नेटिक मेरिडियन एट अ प्लेस इज कल्ड इसको चाहिँ सही उत्तर हुन्छ को बी डिक्लाइनेसन अब क्वेसन नम्बर चारको के छ कन्ट्रोल लाइन कन्ट्रोल लाइन चाहिँ कसलाई भन्छ क्लोज सम वेयर कन्ट्रोल लाइन यदि हामी कुनै सर्भे गर्न थाल्छौँ कन्ट्रोलिङ गर्न थाल्छौँ भने त्यसमा चाहिँ कतै न कतै लास्टमा हामीलाई जहाँबाट स्टार्ट गरेको हुन्छौँ त्यहाँ चाहिँ क्लोज गर्नै पर्छ र त्यो गर्नुपर्ने हुन्छ कन्ट्रोलिङमा त्यही भएर क्लोज सम वेयर यसको चाहिँ सही उत्तर हुन्छ र इन्डो एब्रोपली पनि धेरैजनाले लगाएको छ त्यो चाहिँ गलत छ किनकि इन्डब्रोटली भनेको कतै न कतै जस्तो कि यो लाइन भयो कतै न कतै नजोड्दा पनि हुन्छ यसको मतलब त्यो हो तर कन्टोरिङमा जहिले पनि दुई दुई दुईवटालाई क्लोज गर्नै पर्छ लास्ट लास्टमा चाहिँ सर्वे गर्दै जाँदाखेरि अब क्वेसन नम्बर पाँचमा के छ त फाइनल सेटिङ टाइम अफ कोर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ फाइनल सेटिङ टाइम सुड नट बी मोर देन द पाँचको चाहिँ सही उत्तर हुन्छ टेन आवर र इनिसियल चाहिँ थर्टी मिनट त सबैलाई सब थाहा होला अब क्वेसन नम्बर सिक्समा के छ त लिक्विड पार्ट अफ अ पेन्ट इज यसको चाहिँ सही उत्तर कुन हुन्छ सिक्सको बी हुन्छ भेहिकल र धेरैजनाले सोल्भेन्टमा चाहिँ यो यसमा सोल्भेन्ट पनि छैन सालभेन्ट छ र यसमा पनि धेरैजनाले लगाएर गल्ती गरेर आउनुभयो होला अब क्वेसन नम्बर सातमा के छ सा, हेभी स्टोन इज सुइटेबल फोर हेभी स्टोन चाहिँ सुइटेबल रिटेनिङ वालको लागि हुन्छ र हार्ड स्टोन जुन छ त्यो चाहिँ रबल म्याजनरीको लागि हुन्छ सातको चाहिँ सही उत्तर कुन हुन्छ सातको सही उत्तर हुन्छ तपाईँको डी अब क्वेसन नम्बर बीमा आठमा के छ भिटामिन इज जेनरली ओप्टेन्ड फ्रम जेनरली हामीहरू पेट्रोलियम प्रोडक्टबाट ओप्टेन गर्ने त आठको चाहिँ सही उत्तर बी हुन्छ अब क्वेसन नम्बर नौमा के छ क्यान्टिलिभर बिम इज वान विच एउटा फिक्स र अर्को इन्ड फ्री हुँदाखेरि त्यस्तोलाई चाहिँ क्यान्टिलिभर बिम भन्ने गर्छौँ त्यसै त्यही भएर यसको चाहिँ बी सही उत्तर हो नौको बी हुन्छ अब क्वेसन नम्बर दसमा के छ द इन्क्लाइन्ट मेम्बर क्यारिङ अ कम्प्रेसिभ लोड इन्क्लाइन्ट मेम्बर भने पनि होरिजेन्टल मेम्बर भने पनि स्ट्रट नै हुन्छ द इन्क्लाइन्ट मेम्बर क्यारिङ लोड इन कम्प्रेसिभ लोड भनेको छ इन केस अफ फ्रेम एन्ड ट्रस द इन्क्लाइन्ड मेम्बर र होरिजेन्टल मेम्बर क्यारी कम्प्रेसिभ लोड हुँदाखेरि यो चाहिँ स्ट्रट नै हुन्छ र यहाँ कम्प्रेसिभको ठाउँमा टेन्साइल लोड हुँदाखेरि एक्सटेन्सियन त्यसको चाहिँ सही उत्तर हुन्छ र भर्टिकल लोड भर्टिकल चाहिँ मेम्बर द इन्क्लाइन्ड मेम्बरको ठाउँमा भर्टिकल मेम्बर हुँदाखेरि कोलम हुन्थ्यो यो सबै कन्सेप्ट क्लियर राख्नुहोला अब क्वेसन नम्बर एघारमा के छ एघारमा रहेको छ बिम इज सेट टु बी लोडेड इज प्योर बेन्डिङ प्योर बेन्डिङको अवस्थामा चाहिँ कुन चाहिँ सही उत्तर हुन्छ त इलेभेनको चाहिँ सही उत्तर हुन्छ तपाईँको ए बेन्डिङ मुमेन्ट जहाँ कन्सटेन्ट हुन्छ र यसको यो चाहिँ तपाईँहरूलाई थाहा छ एम बाई आर इज इक्वल टु इ बाई आर इज टु सिगमा बाई आर इज टु इ बाई वाई यसो चाहिँ एउटा रिलेसन छ त्यो चाहिँ सही उत्तर हुन्छ एघारको बेन्डिङ मोमेन्ट इज कन्सटेन्ट त्यस्तो त्यस्तो ठाउँमा चाहिँ प्योर बेन्डिङको केस चाहिँ यो नै हुन्छ तपाईँहरूलाई यो बुकमा पनि दिएको छ प्योर बेन्डिङको केस र त्यहाँ बेन्डिङ मुभमेन्ट इज कन्सटेन्ट हुनु पर्यो अब क्वेसन नम्बर बाह्रमा के छ यङ मोडुलस इज जिरो यङ मोडुलस इज द रेसियो अफ यसको चाहिँ सही उत्तर हुन्छ स्ट्रेस बाई स्ट्रेन तर त्यो चाहिँ अप्सनमा छैन र अर्को अप्सन हुनसक्छ यसमा लिनियर स्ट्रेस बाई लिनियर स्ट्रेन त्यो पनि अप्सनमा छैन लिनियर चेन्ज गरेर लङ्गी चनल घुमाएर राखेको छ यो चाहिँ सही उत्तर हुन्छ सी को सी हुन्छ अब क्वेसन नम्बर तेह्रमा के छ द फलो इन अ पाइप और च्यानल इज सेट टु बी युनिफर्म वेन वेन कति बेला चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ युनिफर्म फलोको केस कुन हो त जब सेम भ्यालोसिटी हुन्छ तेह्रको चाहिँ सही उत्तर हुन्छ ए द लिक्विड पार्टिकल एट अल सेक्सन हेभ द सेम भेलोसिटी अब क्वेसन नम्बर चौधमा के छ द फलो इन अ च्यानल इज सेड टु बी सब क्रिटिकल सब क्रिटिकल भनेको यसको चाहिँ सही उत्तर हुन्छ ए लेस देन वान र क्रिटिकल भनेको इक्वल टु वान र एस टुकी अर सुपर क्रिटिकल सोद्धाखेरि ग्रेटर देन वान हुन्छ यो पनि याद राख्नु धेरै इम्पोर्टेन्ट क्वेसन हो यो फ्रोड नम्बरबाट अब क्वेसन नम्बर फिफ्टिनमा के छ भिसकोसिटी अफ अ लिक्विड ड्रप विथ टेम्परेचर यसको चाहिँ सही उत्तर हुन्छ डिक्रिज विथ टेम्परेचर पनि कतै कतै किताबमा होला अब क्वेसन नम्बर सिक्सटिनमा के छ वान लिटर अफ वाटर अकुपाय हामीलाई थाहा छ हजार लिटर अफ वाटर एक्पाय हुन्छ हजार लिटर अफ वाटर अुपाय वान मिटर क्युब हुन्छ वान मिटर क्युबलाई सिएम क्युबमा लग्दाखेरि टेन टु दि पावर कति हुन्छ त सिक्स सिएम क्युब हुन्छ सिएम क्युब हुँदाखेरि तिनवटा जिरो काटिन्छ तिनवटा जिरो यता काटिन्छ टेन टु दि पावर थ्री हुन्छ टेन टु दि पावर थ्री सिएम क्युब हुन्छ वान लिटर इज इक्वल टु त्यही भएर यसको चाहिँ कन्भर्सन डी चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर सत्रमा के छ तर्जागी थ्योरी अफ वान डाइमेन्सनल कन्सोलिडेसन एज्युम्स के एज्युम गरेको छ त सत्रको चाहिँ सही उत्तर हुन्छ अल अफ द अब सोइल इज होमोजेनियस एन्ड सेचुरेटेड अनि बीमा छ सोय वाटर एन्ड सोइल पार्टिकल आर इन कम्प्रेसिबल चाहिँ डी चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर अठारमा के छ रेङ्काइन प्रेसर ऱ्याङ्काइन अर्थ प्रेसर थ्योरी एज्युम्स द्याट बैक अफ द वाल इज बैक अफ द वाल इज के अठारह उत्तर भर्टिकल एंड स्मूथ होता अब क्वेश्चन नंबर नाइन्टीन में के फंडेसन इज कल्ड सेलो अ फाउंडेशन इज कल्ड सेलो इफ द डेप्थ इज इक्वल टू विर्थ और लेस दैन इट्स विथ इसको सही उत्तर होता डीप फाउंडेशन में चाह ग्रेटर दैन द विथ डेप्थ इफ इफ इट्स डेप्थ ग्रेटर देन विड्थ भयो भने त्यो चाहिँ डिप फाउन्डेसनमा हुन्छ तर इक्वल टु विड्थ और लेस देन विर्थ हुँदाखेरि यो चाहिँ सेलो फाउन्डेसन हो अब क्वेसन नम्बर ट्वेन्टीमा के छ यो पनि धेरैजनाको कन्फ्युजन क्वेसन हो द एङ्गल अफ इन्टरनल फ्रिक्सन फर कोएसिभ सोइल इज इक्वल टु यसको चाहिँ सही उत्तर हुन्छ पन्ध्र डिग्री न कि जिरो डिग्री धेरैजना जिरो डिग्रीलाई र पैँतालिस डिग्रीलाई हानेर आएको छ तर यसको चाहिँ एक्ज्याक्ट एन्सर पन्ध्र डिग्री रहेको छ अब क्वेसन नम्बर ट्वेंटी वन में के इफेक्टिव स्पान अफ सीम्पली सपोर्टेड स्लैब इज इफेक्टिव स्पान अफ सीम्पली सपोर्टेड स्लैब क्लियर स्पान प्लस अफ इफेक्टिव डेप्थ अफ द स्लैब इसको सही उत्तर हो the चाहे सही उत्तर हो अब क्वेश्चन नंबर ट्वेंटी टू में के इफ द सिलिंडरनेस रेसिओ अ कोलम इज हंड्रेड दैन द कोलम इज सेड टू बी ट्वेंटी टू को सही उत्तर लंग कोलम हो ग्रेटर दैन फोर्टी चाहे लंग कोलम रेस दैन फोर्टी चाह सर्ट कलम हुन्छ अब क्वेसन नम्बर ट्वेन्टी थ्रीमा के छ द प्रोपर्टी अफ कङ्क्रिट इन विज द वाटर टेन्स टु राइज वाटर टेन्स टु राइज भनेको छ ब्लिडिङ यसको चाहिँ सही उत्तर हुन्छ ट्वेन्टी थ्रीको बी अब क्वेसन नम्बर ट्वेन्टी फोरमा के छ द डायमिटर अफ बार अफ मेन रेन्फोर्समेन्ट इन स्ल्याब स्ल्याबमा जब चाहिँ घरको रुफहरू रुफहरूमा चाहिँ बार बेन्डिङ गर्ने चाहिँ ठाउँ आउँछ होइन जुन स्ल्याबमा चाहिँ बार बेन्डिङ हामीहरू मेन बार र डिस्ट्रिब्युसन बार जुन राख्ने गर्छौँ त्यो चाहिँ आठ र दसैँ एमएमको जेनरली हामी युज गर्छौँ त्यही भएर यो चाहिँ कुन रेन्ज रेन्जमा पर्ने भयो त चौबिसको चाहिँ सही उत्तर हुन्छ सी आठदेखि चौध एमएमको अब क्वेसन नम्बर र त्यसको यो पनि याद गरिहाल्नु वान बाई एट अफ द लेन्थ अफ द स्ल्याब हुन्छ यसको चाहिँ फर्मुला अब क्वेसन नम्बर ट्वेन्टी फाइभमा के छ द मिनिमम डेप्थ अफ द फाउन्डेसन इन क्ले सोइल इज मिनिमम डेप्थ अफ द फाउन्डेसन इन क्ले सोइलमा चाहिँ यसको चाहिँ जिरो पोइन्ट नाइन मिटर हुन्छ अब क्वेसन नम्बर ट्वेन्टी सिक्समा के छ इनिसियल सेटिङ टाइम अफ ओर्डेनरी पोर्टल्यान्ड सिमेन्ट यसको चाहिँ सही उत्तर बी हुन्छ थर्टी मिनट ट्वेन्टी सिक्सको बी हुने भयो अब क्वेसन नम्बर ट्वेन्टी सेभेनमा के छ द जोइन्ट प्रोभाइडेड इन द जोइन्ट प्रोभाइ प्रोभाइडेड इन वुडेन फ्लोर आर द जोइन्ट प्रोभाइडेड इन वुडेन फ्लोर आर यसलाई के भन्छ त द जोइन्ट प्रोभाइडेड इन उडेन फ्लोर त ट्वेन्टी सेभेनको चाहिँ सही उत्तर हुन्छ टङ्ग एन्ड ग्रोभ अब क्वेसन नम्बर ट्वेन्टी एटमा के छ द भर्टिकल फेस अफ अ डोर ओपेनिङ विच सपोर्ट द फ्रेम अफ अ डोर आर द भर्टिकल फेसेज अफ डोर ओपेनिङ विथ सपोर्ट फ्रेम अफ द डोर आर यसको चाहिँ सही उत्तर हुन्छ ट्वेन्टी एटको ए जाम्प सही उत्तर हो अब क्वेसन नम्बर ट्वेन्टी एट नाइनमा के छ सेल्फ क्लिसनिङ भेलोसिटी इन अर्डर टु प्रिभेन्ट द सेटलिङ डाउन अफ सियर्स बोटम इन लार्ज सियो लार्ज सियोमा यसको चाहिँ जेनरली केस के छ सेल्फ क्लिसनिङ भेलोसिटीको जिरो पोइन्ट सिक्स टू जिरो पोइन्ट सेभेन फाइभ हुन्छ तर मिनिमम र सेल्फ क्लिसनिङ भेलोसिटी यदि डाया अफ चाहिँ इन्क्रिज हुँदै गयो भने सेल्फ क्लिसनिङ भेलोसिटी पनि डिक्रिज हुँदै जान्छ इन्भर्सली प्रोपोर्सनल छ त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ जिरो पोइन्ट सेभेन फाइभ इफ जिरो पोइन्ट सेभेन सिक्स भइदिएको भए त्यो चाहिँ हुन सक्थ्यो तर यहाँ चाहिँ जिरो पोइन्ट सेभेन फाइभ हुन्छ लार्ज सियो भनेको छ र जति डायमिटर इन्क्रिज हुँदै जान्छ सियोको त्यो अनुसारले सेल्फ क्रिस्निङ भोलोसिटी से पनि डिक्रिज हुँदै जान्छ यो पनि याद राख्नु होला धेरै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ अब क्वेसन नम्बर थर्टीमा के छ द लेन्थ अफ द सेप्टिक ट्याङ्क इज डिटरमाइन्ड बाई द लेंथ अफ सेप्टिक टैंक इज डिटरमाइंड बाय थर्टी को चाहिए सही उत्तर होता विथ अफ द टैंक क्योंकि लेंथ इक्वल टू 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 फोर टाइम्स इथ्स विथ यो कंडीशन बुक में क्वेश्चन नंबर थर्टी वन में के डीप वेल वेल well हामी कसलाई भन्छौँ त थर्टी वानको चाहिँ सही उत्तर हुन्छ मे इल्ड कन्सट्यान्ट डिस्चार्ज बी चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर थर्टी टूमा के छ मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई इज फ्रम मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर चाहिँ पब्लिक सोर्सको लागि चाहिँ थर्टी टूको चाहिँ सही उत्तर डी हुन्छ रिभर अब क्वेसन नम्बर थर्टी थ्रीमा के छ विच विच इज द बेस्ट हाइड्रोलिक सेक्सन अफ अ फ्लोइङ ओपन च्यानल क्रस सेक्सन बेस्ट चाहिँ ट्रापिज हुन्छ सबैलाई थाहा छ थर्टी थ्रीको सी हुन्छ अब क्वेसन नम्बर थर्टी फोरमा के छ होइन केनाल इज क्यारिड ओभर अ नेट नेचुरल ड्रेनेज द ओभर नेचुरल ड्रेनेज द स्ट्रक्चर प्रोभाइडेड इज एक्युडक्ट यसको चाहिँ सही उत्तर हुन्छ र ओभरको ठाउँमा यदि अन्डर भइदिएको भए सुपर पासेज हुन्थ्यो र यु सेफ्ट इन्भर्टेड टाइपको त्यस्तो चाहिँ केही पोजि कन्डिसन राखेको भए साइफन एक्युडक्ट हुन्थ्यो यो पनि राद गर्नुहोला र सेम पोइन्ट एट द सेम पोइन्ट यदि क्वेसनमा हुँदाखेरि लेभल क्रसिङ हुन्छ त्यो पनि याद राख्नुहोला धेरै राम्रो कन्सेप्ट छ र यसबाट चाहिँ दुई तिनचोटि चाहिँ सोधेको क्वेसन हो र सबै इक्जाममा चाहिँ यो घुमाइफिराइ सोधिरहेको हुन्छ कुनै बेला साइफन एक्विुडक्ट जब युसेप्ट र इन्भर्टेड हुँदाखेरि साइफन एक्विुडक्टको केस सोधिदिन्छ र सुपर पासेजको पनि जब अन्डर अ नेचुरल ड्रेनेज हुँदाखेरि सुपर पासेज र यो ओभर हुँदाखेरि एक्विुडक्ट यो धेरै पटक सोधेको क्वेसन हो अब क्वेसन नम्बर थर्टी फाइभमा के छ द कन्ज्युम्पटिभ युज अफ अ द कन्ज्युम्टिभ युज अफ वाटर फर अ क्रोप कंज्यूमटिव यूज अफ वाटर फोर अ क्रप इसको सही उत्तर होता इज मेजर्ड एज डेप्थ अफ वाटर इरिगेटेड एरिया त बी चाहिँ सही उत्तर हुन्छ थर्टी फाइभको अब क्वेसन नम्बर थर्टी सिक्समा के छ डाइभर्जन हेडवर्क इज कन्स्ट्रक्टेड टु डाइभर्जन हेडवर्क हामी किन कन्स्ट्रक्ट गर्छौँ त थर्टी सिक्सको चाहिँ सही उत्तर हुन्छ रेगुलेट द इन्टेक अफ वाटर इन्टु अ केनाल थर्टी सिक्सको बी हुनुपर्ने तर धेरैजनाले यसमा चाहिँ डीमा लगाउनु भएछ मेरो विचारमा डी नै ठिक हुन्छ तर यसमा चाहिँ रेगुलेट द इन्टेक अफ वाटर इन्टु केनालमा पनि डी प्रसाद सरले यसमा लगाउनु भएछ यही होला जस्तो पनि छ तर डी डी बढी चान्सेस छ यसमा हुने यो सबैको कन्फ्युजन क्वेसन हो थर्टी सिक्स नम्बर सबभन्दा बढी कन्फ्युज दिने क्वेसन सबै स्टुडेन्टहरूलाई पनि र डी प्रसाद सरले बी पनि लगाउनु भएछ यसमा अब थर्टी सेभेनमा के छ द विथ अफ फर्मेसन अफ अ रोड मिन्स द विथ्स अफ यसको चाहिँ सही उत्तर हुन्छ इम्ब्याङ्कमेन्ट एट द टप लेभल विथ अफ फर्मेसनको डिफिनिसनमै यो लेखेको होला इम्ब्याङ्कमेन्ट एट द टप लेभल र यदि अर्को चाहिँ र यो चाहिँ इन्क्लुडिङ पेबमेन्ट एन्ड सोल्जर पनि छ लास्टमा चाहिँ होला यसको लेखेको इन्क्लुडिङ पहिला त सबसे बेस्ट एन्सर चाहिँ इम्ब्याङ्कमेन्ट एट द टप लेभल पनि नै हो विथ अफ फर्मेसनको तर यो इन्क्लुड गर्छ पेभमेन्ट एन्ड सोल्जरलाई तर ड्रेनलाई चाहिँ एक्सक्लुड गर्छ यो पनि याद राख्नु होला अब क्वेसन नम्बर थर्टी एटमा के छ प्याचिङ सुड बी डन जस्ट प्याचिङ हामी कति बेला गर्छौँ त प्याच प्याचिङ हामी आफ्टर रेनी सिजन गर्छौँ किनकि यो प्याच होलहरू हो यो प्याच होलहरू किन चाहिँ हुन्छ त रेनी सिजनको कारणले प्याच होलहरू रोडमा चाहिँ पर्छ र त्यो प्याच होलहरूलाई आफ्टर रेनी सिजन हामीले प्याचिङ गर्नुपर्छ त्यही हो आफ्टर रेनी सिजन थर्टी एटको चाहिँ ए हुन्छ अब क्वेसन नम्बर थर्टी नाइनमा के छ क्याम्बर इज प्रोभाइडेड इन रोड फोर ड्रेनेज को लागि हामी क्याम्बर प्रोभाइड गर्छौँ अब क्वेसन नम्बर फोर्टीमा के छ द सुपर इलिभेसन अन हिल रोड सुड नट एक्सिड त म्याक्सिमम् सुपर इलिभेसन अन हिल रोड सुड नट एक्सिड टेन र त्यो प्लेन रोडको लागि सेभेन रहेको छ त्यो पनि याद गर्नु होला अब क्वेसन नम्बर फोर्टी वानमा के छ विच अफ द फ्लोइंग इज द मोस्ट करेक्ट एस्टिमेट त यसको चाहिँ डिटेलड एस्टिमेट सही उत्तर हो अब क्वेसन नम्बर फोर्टी टूमा के छ द भ्यालु अफ प्रोपर्टी दैट कैन बी ओभरटेन्ड एट एनी particular time from the open market if the प्रोपर्टी इज पुट फॉर सेल इज नोन एज मार्केट भैल्यू इसको सही उत्तर हो फोर्टी टू को बी हो अब क्वेश्चन नंबर फोर्टी थ्री में के साथ uh, हुई अफ द फ्लोंग इज नट एन एसेंशियल पार्ट अफ नट एन एसेंशियल पार्ट अफ जेनरल स्पेसिफिकेशन अफ पब्लिक वर्क कुछ इस चाह इंपोर्टेंट चाहे इसेल इसेन्सि पार्ट होना जेनरल स्पेसिफिकेशन अफ पब्लिक वर्क को लगी इलोस्ट्रेटिव स्केच इसको फोर्टी थ्री को सी होन नंबर फोर्टी फोर में के इन स्पेसिफिकेसन अफ अर्थ वर्क इन फाउन्डेसन ट्रेन्स स्पेसिफाइड लिड इज लिड भनेको छ लिफ्ट भएको भए यसमा वान पोइन्ट फाइभ मिटर हुन्थ्यो लिड भनेको छ त्यही भएर फोर्टी फोरको ए हुन्छ थर्टी मिटर अब क्वेसन नम्बर फोर्टी फाइभमा के छ ग्यान्ट चार्ट इज युज फर ग्यान्ट चार्ट हामी किन युज गर्छौँ त फोर्टी फाइभको चाहिँ सही उत्तर हुन्छ तपाईँको सेड्युलिङ अफ प्रोजेक्ट को लागि चाहिँ गेन्ट चार्ट युज गर्छौँ अब क्वेसन नम्बर फोर्टी सिक्समा के छ क्रिटिकल पास चाहिँ कुन हुन्छ त फोर्टी को चाहिँ सही उत्तर हुन्छ तपाईँको ए अलवेज लङ्गेस्ट क्रिटिकल पाथ इज अलवेज ले लङ्गेस्ट हुन्छ हामीहरू कोस्ट कम गर्नको लागि डिस्टान्सलाई बढाएर डिस्टान्सलाई बढाएर हामी कोस्ट कोस्ट कम गर्न सक सक्छौँ एउटा वैकल्पिकको लागि त्यही क्रिटिकल पाथ चाहिँ युज गर्छौँ त्यही भएर यसको चाहिँ ए सही उत्तर हो अर्को भिडियोमा म बिमा भनेको थियो तर ए नै सही रहेको छ म रिसर्च गरेँ यो टपिकमा अब क्वेसन नम्बर फोर्टी सेभेनमा के छ फङ्सनल अर्गनाइजेसन सिस्टम अफ वर्किङ वाज इन्ट्रोड्युस्ड बाई फर फङ्सनल अर्गनाइजेसन सिस्टम अफ वर्किङ वाज इन्ट्रोड्युस्ड बाई फोर्टी सेभेनको चाहिँ सही उत्तर एफ डब्लु टेलर नै हो अब क्वेसन नम्बर फोर्टी एटमा के छ विच अफ द फलोइङ इज नोट अ पार्ट अफ कन्ट्याक्ट एग्रिमेन्ट कन्ट्याक्ट एग्रिमेन्टको पार्टमा चाहिँ कौन चाहे पड़ेन फोर्टी एट कोई सही उत्तर मैनिंग सेड्यूल सी चाहे सही उत्तर हो अब क्वेश्चन नंबर फोर्टी नाइन में के डोमेस्टिक एयरपोर्ट इज एन एयरपोर्ट दैट हैंडल्स ओन्ली फ्लाइट विदिन द सेम कंट्री बी चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर फिफ्टीमा के छ आइसिएओओ क्लासिफाइज त्यसको चाहिँ रनवे लेंथ र पेमेन्ट स्ट्रेंथ नै डी डी प्रसाद सरले पनि डी नै लगाउनु भएछ त्यही भएर यसको डी नै हुन्छ आइसिएओओ क्लासिफाई हुन त को क्लासिफाई मेनली गरेको छ तर लेंथ एडिङ टु लेंथ पनि गरेछ त्यही भएर त्यो पनि होला र फिफ्टी पेमेन्ट अफ सर्फेसको आधारमा विललोडको आधारमा पनि गरेको छ त्यही भएर डी नै होला यसको चाहिँ सही उत्तर म चाहिँ रनवे चाहिँ भनेको थिएँ अर्को भिडियोमा तर यसमा डी नै रहेछ हस्तो साथीहरू यति भन्दै आजको चाहिँ ए पनि भयो र काठमाडौँबाट जो जसले इक्जाम दिनुभएछ उहाँहरूको चान्सेस फोर्टी फाइभ प्लसमै राख्न सक्नुहुन्छ किनकि क्वेसन लास्टै इजी थियो सेन्ट्रल लेभल लाइक क्वेसन थिएन अलिकति कन्फ्युजन भएर पनि जो इन्टेलिजेन्ट स्टुडेन्ट छ फोर्टी फाइभ प्लस नै ल्याएको होला र धनकुटाबाट पनि सेम सेम यस्तै फोर्टी फाइभ प्लसकै चान्स हुन्छ र जो गर्ल्स हुनुहुन्छ उहाँहरूको लागि फोर्टी प्लस पनि चान्सेस बन्छ धनकुटातिर हस्त हस्तसाथीहरू यति भन्दै सबैजनाहरूलाई अल द बेस्ट भन्दै अब नेक्स्ट चाहिँ हेटोडाको इक्जामको लागि तपाईँहरू प्रिपेयर हुनुहोला किनकि यो चाहिँ एडमिट कार्डको लागि तपाईँहरूलाई त्यहाँ हेटोडा कार्यालय लोकसेवा कार्यालयमा पनि बो, बोलाउन सक्छ त्यही भएर यो चाहिँ साइट नयाँ हो त्यही भएर अहिलेसम्म कसैको चाहिँ एडमिट कार्ड आएको छैन आउँदाखेरि म चाहिँ सबैजनालाई युट्युब च्यानलको मार्फत अपडेट गर्छु नै त्यही भएर यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पे पे पनि प्रेस गर्न सक्नुहुन्छ र हेटोडाको पनि अब तपाईँहरू तयारी गर्नुहोला किनकि त्यसमा चाहिँ धेरै सिट हुन्छ अलिकति कम स्कोरिङ गर्नेहरूको पनि धेरै चान्सेस बन्न सक्छ त्यही भएर अल द बेस्ट फर अपकमिङ लोकसेवा इक्जाम हस्त साथीहरू यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ धन्यवाद